सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ मालवाहक रेल चलाउन माग सम्बन्धी प्रसङ्गबाट। जयनगर कुर्था रेल मार्गमा नियमित मालवाहक रेल सेवा सञ्चालन गर्न 5 जिल्लाका उद्योगी व्यवसायीहरूले माग गरेका छन्। नेपाल रेलवे कम्पनीका पदाधिकारीसँगको छलफलका क्रममा मध्य प्रदेश अन्तर्गत सप्तरी, सिरहा, धनुषा, महोत्तरी र सर्लाहीका उद्योगी व्यवसायीले मालवाहक रेल सेवा सञ्चालन गर्न माग गरेका हुन्। हाल जयनगर कुर्था रेल मार्गमा सञ्चालन भइरहेको रेल सेवासँगै मालवाहक रेल समेत सञ्चालन गरिए भारतसँग सीधा व्यापार सम्बन्ध हुनुको साथै सस्तो मूल्यमा सामान आयात हुने तथा त्यसबाट महँगी समेत नियन्त्रणमा आउने उद्योगी व्यवसायीहरूको भनाइ छ। छलफलमा उद्योगी व्यवसायीहरूले तत्कालका लागि दैनिक 5-6 ट्रक माल सामान आयात गर्ने र पछि क्रमशः बढाउँदै जाने भएकोले मालवाहक रेल सेवा घाटामा नजाने दाबी गरेका थिए। अहिले चलिरहेको रेल सेवामै हामी मालवाहक रेल सेवा पनि चलाउन माग गर्दछौँ, जनकपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष अम्बोक कुमार शाहले जानकारी दिनुभयो। नेपाल रेलवे कम्पनीका पदाधिकारीले मालवाहक रेल चलाउन आफूहरू सकारात्मक रहेको र तत्कालका लागि जनकपुर धाममा कति परिणाममा माल सामान ल्याउन सकिन्छ भनेर उद्योगी व्यवसायीसँग यकिन गरेर तथ्याङ्क उपलब्ध गराउन आग्रह गरेका छन्। महोत्तरीमा वर्षौंदेखि लाखौं रुपियाँको काठ कुहिन थालेको छ। सामुदायिक वन जंगलबाट चोरी निकासीका क्रममा बरामद गरिएको काठ कुहिन थालेको हो। काठ सम्बन्धी मुद्दा लामो समयसम्म किनारा नलाग्दा बरामद काठसँगै सवारी साधन समेत जिल्ला वन कार्यालयको परिषदमा कुहिएर नष्ट हुँदै आएको छ। लाखौं राजस्व समेत गुमिरहेको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत मणिराम यादवले बताउनुभयो। वन कार्यालय र माथतका कर्मचारीलाई प्रदेश सरकारको माथतमा राखिए पनि महोत्तरीमा अवैध तरिकाले कटान गरी चोरी निकासी गर्न लागि काठ सम्बन्धी मुद्दा भने लामो समयसम्म किनारा लाग्न सकेको छैन। वन पैदावार चोरी निकासी र अतिक्रमणबारे डिभिजन वन कार्यालयमा आर्थिक वर्ष 48-49 देखि 78-79 सम्म दर्ता भएका 230 मुद्दाको फैसला अहिलेसम्म हुन सकेको छैन। मुद्दा संख्या न्यून रहेको महोत्तरीमा 1 वर्षको अवधिमा सबैभन्दा बढी 67-68 मा 26 वटा मुद्दा दर्ता भएका थिए। मुद्दा कम भए पनि फैसला नहुँदा बरामद काठ सवारी साधन लिलाम नभएर वन कार्यालयको परिषदमा कुहिएर नष्ट भइरहेको यादवले बताउनुभयो। महोत्तरी भरिको वन सुरक्षाको कमान्ड सशस्त्र प्रहरी वन सुरक्षा शाखालाई दिएको छ। चोरी पैठाडी भएको काठ बरामद भएको 5 वर्षदेखि हालसम्म कुनै पनि मुद्दाको काठ लिलाम नभएको सशस्त्र वन सुरक्षा शाखाले जनाएको छ। सशस्त्र वन सुरक्षा शाखा परिषद र आसपासका जंगलमा वर्षौंदेखि राखिएको बहुमूल्य काठ कुहिन थालेका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 6 नगौलका राकेश भक्त पौडेलको हत्या प्रकरणमा 12 जना पक्राउ परेका छन्। कुटपिट गरी हत्या गरेको आरोपमा एक नाबालक सहित 12 जनालाई बारा प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 11 जनालाई वीरगञ्ज कारागार पठाइएको छ। एक नाबालकलाई बाल सुधार गृह भक्तपुर पठाइएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको मूल्य घटाएको जानकारी दिनुभयो। पेट्रोलियम पदार्थको मूल्यका विषयमा सरकारको धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले पेट्रोलमा 20 रुपियाँ र डिजल मट्टी तेलमा 28 रुपियाँ घटाइएको बताउनुभयो। सरकारले मूल्य घटाएसँगै अब पेट्रोलको मूल्य प्रति लिटर 179 र डिजल मट्टी तेलको मूल्य प्रति लिटर 163 काम भएको छ। अहिले पेट्रोलको मूल्य 179 रुपियाँ रहेको छ। त्यस्तै डिजल र मट्टी तेलको मूल्य हाल 192 रुपियाँ रहेको छ। नयाँ काम भएको मूल्य राति 12 बजेदेखि लागू हुने बताइएको छ। र पेट्रोलमा लागिरहेको जुन ट्याक्स छ त्यसलाई हामीले अहिले पेट्रोल 179 रुपियाँ छ, त्यसलाई घटाएर 179 गर्ने, 20 रुपियाँ त्यसमा ट्याक्स घटाइएको छ। र डिजेलमा 192 अहिले वर्तमान अवस्था छन्, त्यसलाई हामीले 163 मा पुर्याएका छौँ, जसमा 28 रुपियाँ घटेको छ। त्यसकारणले हामीलाई पुरा विश्वास छ यसले समग्र समाधान त होइन, तर तत्कालका निमित्त जनताले सर्वसाधारणले भोग्नु परेको जुन समस्या छ
त्यसलाई पनि यसले केही राहत अवश्य पनि दिन्छ। हामीले त्यो विश्वास लिएका छौँ, सरकारले त्यो विश्वास लिएको छ, हाम्रो मन्त्रालयले त्यो विश्वास लिएको छ। र यसको सँगसँगै अब सबैको सहयोग पनि चाहिन्छ र मन्त्रालयले यसको बजार अनुगमनको निमित्त पनि हामी प्रभावकारी ढङ्गले अब बजारमा अनुगमनलाई व्यापक गर्छौँ र परिणाममुखी बनाउँछौँ। पेट्रोलियम पदार्थ र डिजलमा बढ्दो मूल्य वृद्धिका कारण बजारमा सबै पदार्थमा भइरहेको उपभोग्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धिलाई अब व्यवसायीहरूले व्यापारीहरूले पनि तत्काल घटाएर जनतालाई सर्वसाधारणलाई उपभोक्तालाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। हामी सरकार त्यो आग्रह गर्न चाहन्छौँ र यसको साथसाथै हाम्रो मन्त्रालय, गृह मन्त्रालय, स्थानीय तह र प्रदेशका सरकारहरू समेत मिलेर बजार अनुगमनलाई अझ व्यापक गर्ने हाम्रो मन्त्रालयले निर्णय गरेको छ। कार्यविधि बनाइसकेको अवस्था छ अहिलेको संविधान सम्मत ढङ्गले र हामी बजार अनुगमन मार्फत पनि जनताका यी समस्याहरूको समाधानमा, मूल्य नियन्त्रणमा प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ। र यसका बावजुद पनि यदि प्रचलित कानुन, नियम र औचित्यभन्दा बाहिर गएर यदि मूल्य बढेको पाइयो भने हामी त्यसमा अवश्य पनि कानुनतः कारबाहीमा जान्छ नै। र यसमा पत्रकार मित्रहरू, सर्वसाधारण उपभोक्ताहरू समेतको पनि सहयोग चाहिन्छ। हामी यो आग्रह पनि गर्न चाहन्छौँ र यो समग्र सहयोगले आखिर जनताप्रति उत्तरदायित्व जुन सरकारको छ, जनताप्रतिको जवाबदेहिता सरकारको छ, हामीले सक्दो सीमाभित्र त्यो जवाबदेहिता का निमित्त हामीले यो निर्णय गरेका छौँ र यो घटेको प्राइस आज राति 12 बजेदेखि लागू हुनेछ। र अब यो नै हो अहिले हामीले यहाँ जानकारी दिन चाहेको विषय यही हो। आजको हाम्रो निर्णयलाई पत्रकार समक्ष हामीले सार्वजनिक गरेका छौँ। यसमा यहाँहरूको पनि सबै किसिमले सहयोग हुन्छ भन्ने हाम्रो अपेक्षा छ, आग्रह। यसअघि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले पेट्रोलियम पदार्थको मूल्य भारी मात्रामा कटौती गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको थियो। जननेता मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले साताव्यापी विविध कार्यक्रम सुरु गरेको छ। नेकपा एमालेका तत्कालीन महासचिव भण्डारीको यही असार 14 गते पर्ने जन्मदिनका अवसरमा फाउन्डेसनले आजदेखि असार 16 गतेसम्म कार्यक्रम तय गरेको फाउन्डेसनका सचिव पेम्बा लामाले जानकारी दिनुभयो। नेता भण्डारीको विचार, जनताको बहुदलीय जनवाद, उनको व्यक्तित्व अनेक पक्षलाई फाउन्डेसनले उजागर गर्ने र प्रवर्धन गर्दै आएको छ। सचिव लामाका अनुसार साताव्यापी कार्यक्रम अन्तर्गत शुक्रबार मदन भण्डारी कलेजमा छलफल श्रृङ्खला र रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहभागी थिए। कीर्तिपुरमा प्राज्ञिक अन्तरसंवाद, असार 12 गते सञ्चारकर्मीसँग अन्तर्क्रिया, 13 गते नेपालमा सडक सुरक्षाबारे संवाद, 14 गते राष्ट्रिय सभागृहमा एमाले अध्यक्ष केपी ओलीको उपस्थितिमा मूल समारोहको कार्यक्रम एवं मदन भण्डारी राष्ट्रिय पुरस्कार वितरण, 15 गते राष्ट्रिय गीत तथा श्वेत शार्दुलको 5औं अङ्कको सार्वजनिकीकरण तथा 16 गते ज्येष्ठ कम्युनिस्टलाई सम्मानको कार्यक्रम तय गरिएको छ। विक्रम सम्वत 2050 जेठ 3 गते भण्डारी र संगठन विभागका तत्कालीन प्रमुख जीवराज आश्रितको पोखराबाट चितवनको कार्यक्रममा जाने क्रममा दासढुङ्गामा जीप दुर्घटनामा परि निधन भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संघ र प्रदेशको निर्वाचनमा पनि सत्तारूढ गठबन्धनको आवश्यक रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित का गठबन्धनमा आबद्ध दलका नेताहरूले संघ र प्रदेशको चुनावमा पनि गठबन्धन गरेरै जान आफूलाई आग्रह गरेको उल्लेख गर्दै त्यसलाई कायम राखेर अघि बढ्न आफ्नो पार्टी तयार रहेको बताउनुभयो। शनिबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय कमिटीको बैठकमा बोल्दै उहाँले गठबन्धनसँग तालमेल गरेर आफ्नै बलमा पनि संघ र प्रदेशको निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण हुन गरी सिङ्गो पार्टी पंक्तिलाई परिचालित हुन पनि आह्वान गर्नुभयो।
अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनका कतिपय दलहरूले आफ्नो पार्टीलाई अपमानजनक व्यवहार गरेको भए पनि संघ र प्रदेशको निर्वाचनमा त्यस्तो नगर्ने प्रतिबद्धता जनाएको पनि बताउनुभयो। मलाई विश्वास छ कि आजको त्यो निर्णयलाई सरकारले तुरुन्त पालन गर्नेछ। हामीले हेर्ने भनेको हाम्रो छिमेकी देशमा मूल्य कस्तो छ र त्यो मूल्य हेर्नुको साथसाथै हामी कतिसम्म जान सक्दछ। राज्यको आम राजस्वको स्रोतको सन्दर्भमा हामीले अन्य वैकल्पिक अनेक स्रोतहरू खोज्नुपर्ने आवश्यकता पर्छ। जनतालाई भारी पर्ने गरी, जनतालाई कष्ट पुर्याउने गरी राजस्व उठाउँदै हिँड्ने, करहरूको दायरा बढाउँदै हिँड्ने काम गर्ने पनि होइन। त्यसको निम्ति सबभन्दा पहिले कसरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सकिन्छ, कसरी कृषिमा नेपाल आत्मनिर्भर हुन सक्दछ, कसरी आयातलाई नियन्त्रण गर्न सकिन्छ, कसरी निर्यातलाई प्रबन्धन गर्न सकिन्छ, कसरी यो वैदेशिक ऋण अनुत्पादक रूपमा लिइएको छ भने त्यसमा पनि नियन्त्रण गर्न सकिन्छ, ऋण र अनुदानको सदुपयोग कसरी हुन सक्दछ, यी सबै कुराहरूमा ध्यान जानुपर्दछ। यसै सन्दर्भमा मूल्य वृद्धिको बारेमा पनि कुरा भएको छ। मूल्य अनुचित रूपमा बढेको छ भने तुरुन्त छापा मारेर कारबाही गर्नुपर्छ। कसको कति मूल्य राख्नु उपयुक्त हुन्छ भने राज्यको ध्यान जानुपर्दछ। कमिसन तन्त्रको जालो फैलिएकै छ, यो सबैलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यी सबै कुरामा सरकारको ध्यान जानुपर्दछ। दण्डित गर्ने प्रणाली पनि स्थापित गर्नुपर्छ। यी सबै सन्दर्भमा पनि हाम्रो पार्टीले पार्टी निर्माण गर्ने भनेको जनताको निम्ति हो, देशको निम्ति हो। अहिले 5 दलीय गठबन्धन हामीले बनाउनु पर्ने स्थिति किन बन्यो त्यसबारेमा मलाई लाग्छ कुनै प्रश्न अब उठ्ने स्थिति छैन। किन घटनाक्रमले पुष्टि गरिसकेको छ, हामी बाध्य भएर हामीले विद्रोह गर्नु परेको थियो। अहिलेसम्मको घटनाक्रमले के पुष्टि गरेको छ भने त्यो विद्रोह गर्नै पर्थ्यो, त्यो जायज थियो। विद्रोह नगरेको भए हामीले दास बन्नु पर्दथ्यो या राजनीति एउटा पलायन गरेर हिँड्नु पर्ने थियो। अहिलेसम्म पनि कसैको आँखा खोलेको छैन भने उनीहरूको पनि आँखा खोलोस्। यी कथित 10 भाइका विभिन्न मानिसहरूका अभिव्यक्ति म सुन्दैछु, अझै पनि तिनीहरू त्यो नसाबाट, उनीहरूको दिमागबाट नसा अझै पनि उत्रेको छैन। तथा नाम तथा भावी लेखिरहेका छन्, दासोचित ढङ्गले त्यहाँ बसिरहेका छन्। कुनै मूल्य र मान्यता उनीहरूको छैन, कुनै पदीय गरिमाको उनीहरूले सम्मान पाएका छैन। तर पनि अहिले हामीलाई धारे हात लगाउनका लागि दुस्साहस गरिरहेका छन्। नगरौँ। हामीले संविधानको रक्षा गर्यौँ, संविधानलाई मिचेर प्रतिसभालाई पटक पटक भङ्ग गर्ने अनि त्यसपछि राज्यका सबै निकायमा एकलौटी कब्जा गरेर मलाई लाग्छ दशकौँसम्म सत्तामा बसिरहने त्यो अभिप्रायबाट केपी ओली अगाडि बढेका हुन्। उनको त्यो चाहना देशको हितमा, जनताको हितमा काम गर्ने हिसाबले होइन। जसरी पनि सत्तामा बसिराख्ने, सत्ताको दुरुपयोग गर्ने कुरा हामीले व्यवहारमा देख्यौँ। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा त्यस्तै हामीले विचलन देख्यौँ। एमसीसी परियोजनाको बारेमा सुन्नु भएको छ। अहिलेसम्म पनि त्यो व्याख्यात्मक टिप्पणी सहितको एमसीसी सम्झौताबाट उनी बोल्न पक्षमा छैन। जबकि एमसीसी को बारेमा उठेका प्रश्नहरूको बारेमा जनतालाई प्रश्न पार्न र हाम्रो अडानलाई पनि प्रश्न पार्नका लागि व्याख्यात्मक घोषणा त्यसको अभिन्न अङ्ग बनाएर हामीले संसदमा पास गरेका छौँ। तलमाथि केही भयो भने हामीले भने बमोजिम भएन भने 1 वर्षको पूर्व सूचना दिएर रद्द गर्न सक्ने, एमसीसीबाट अलग हुन सक्ने प्रतिबद्धता हामीले संसदमा पास गरेका छौँ। संसदभन्दा शक्तिशाली अरू केही पनि हुँदैन। उहाँले स्थानीयताको निर्वाचनमा पार्टीभित्रकै कमजोरीका कारण अपेक्षित परिणाम आउन नसकेको कुरालाई स्वीकार गरेर अघि बढ्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। मन्त्री हेरफेरको विषयमा असन्तुष्टि जनाउँदै नेकपा एकीकृत समाजवादी पार्टीका 6 सांसदले गरेको हस्ताक्षर फिर्ता लिएका छन्। उनीहरूले शुक्रबार पार्टी अध्यक्ष माधव कुमार नेपाल समक्ष पार्टीले मन्त्रीहरूलाई फिर्ता बोलाउन लागेको विरोधमा
हस्ताक्षर बुझाएका थिए। तर शनिबार संसदीय दलको बैठक बोलाउन माग गर्दै उनीहरूले हस्ताक्षर फिर्ता लिएका हुन्। स्वास्थ्य मन्त्री विनोद खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र सांसद नीरा जैरू बाहेकका 6 जना सांसदले संसदीय दलको बैठक बोलाउन माग गर्दै हस्ताक्षर फिर्ता गरेको एकीकृत समाजवादी पार्टीका सचिवालय स्रोतले जनाएको छ। सांसदहरू कृष्णलाल महर्जन, पर्यटन मन्त्री प्रेमाले, गोपाल बहादुर बम्मा, बिना बुढा ठोकी, धनबहादुर बुढा, पुष्पा कुमारी कर्ण कायस्थले भने हस्ताक्षर फिर्ता गरेका छन्। पार्टीले आफ्ना मन्त्री फिर्ता बोलाउने विषयमा बहालवाला मन्त्रीहरूले असन्तुष्टि जनाएका थिए। बैठकमा हस्ताक्षर फिर्ता लिएको नेताहरूले बताएका छन्। 4 जना मन्त्री र 6 जना मान्य सांसदज्यूहरूले केही शर्त राखेर 8 वटा बुँदा त्यो बाहिर आइसकेका छ राखेर एउटा चाहिँ ज्ञापन पत्र जस्तो एउटा चाहिँ माग पत्र हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपाल समक्ष पेश गर्नुभएको थियो र त्यसपछि त्यस विषयमा कतिपय उहाँहरू अनजान भएको, भ्रममा परेर सही गरेको भन्ने कुरा हामीलाई बताउनु भयो। त्यसमा आफ्नो निर्णय गर्नुस् के हो त? अब तपाईहरुको अब पार्टी निर्णयलाई नमान्ने गरी पार्टीले निर्णय गरेर मन्त्री पठायो, ती मन्त्रीलाई पार्टी निर्णय गरेर फिर्ता बोलायो, यसमा सहमत हुने हो त? तपाईहरुले सल्लाह गर्नुस्, तपाईहरुले आफ्नो निर्णय गर्नुस् भनिसकेपछि हामी हाम्रो हस्ताक्षर फिर्ता लिन्छौँ भनेर उहाँहरूले आफूहरूले भन्नुभयो। अनि त्यसपछि हतारमा एउटा चाहिँ सानो ड्राफ्ट गरेर खेसरा बनाएर उहाँहरूले त्यसमा सही गरेर 6 जनाले सही गर्नुभएको मैले पाएको छु। त्यो चाहिँ माधव नेपाललाई अनि महासचिव बेदुराम भुषाललाई उहाँहरूले जानकारी दिनुभएको थियो र व्यक्तिगत रूपमा पनि दिनुभयो। हामीले हस्ताक्षर गरिसक्यौँ भनेर उहाँले दिनुभएको छ। त्यसअनुसार चाहिँ अब लिखित रूपमा आफ्नै हस्ताक्षर गरेर उहाँहरूले आफ्नो चाहिँ अस्ति गरेको हस्ताक्षर यो मन्त्रीहरू समेतको चाहिँ 10 जनाको हस्ताक्षर 6 जनाले फिर्ता लिएको कागज हामी कहाँ आइपुगेको छ। उनीहरूले शनिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ 2079 3 गतेका दिन कामरेड अध्यक्ष माधव कुमार नेपाललाई 8 बुँदे मागसहित दलको संसदीय बैठक बोलाइयोस् भनी पेश गरेको पत्रमा हामी तफसिलका सांसदहरू समेत हस्ताक्षर रहेकोमा उक्त हस्ताक्षर फिर्ता लिएका छौं। पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आगामी निर्वाचनमा कांग्रेस पहिलो पार्टी बन्ने देखिएको बताउनु भएको छ। शनिबार नेकपा एकता राष्ट्रिय अभियानको कार्यक्रममा बोल्दै सदस्य गौतमले स्थानीय निर्वाचनको नतिजालाई हेर्दा कांग्रेस संघीय र प्रदेश निर्वाचनमा पनि पहिलो पार्टी बन्ने देखिएको बताउनु भयो। उहाँले कांग्रेसको नेतृत्वमा देश विकास हुन नसक्ने पनि दाबी गर्नुभयो। कांग्रेसलाई नेतृत्व सुम्पिदा एमसीसी जस्ता कुराले स्थान पाउने भन्दै कम्युनिस्टहरू मिलेर कांग्रेसलाई सँगै लैजानु पर्ने तर कांग्रेसको नेतृत्वमा सरकार बन्न दिनु नहुने बताउनु भयो। उहाँले नेपाली कांग्रेस पार्टी दलाल नोकरशाही पुँजीपति वर्गको पार्टी नभएको पछिल्ला घटनाक्रमले देखाएको बताउनु भयो। गौतमले कांग्रेसमा पुँजीवादी सुधारवादी पार्टी हो भन्ने प्रमाणित भइसकेको तर कांग्रेसलाई सरकारको नेतृत्व दिँदा एमसीसी जस्ता सबै कुरा भित्रिने आरोप लगाउनु भयो। उहाँले एमसीसीलाई सदनबाट अनुमोदन गरे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले बाध्य पारेको बताउनु भयो। त्यो जिम्मेवारी लिनको निम्ति मैले मेरो प्रस्तावमा राखेको छु। मैले जुनसुकै त्याग गर्न पनि म तयार छु। मैले त्यो गर्नै पर्छ किनकि यो राष्ट्रसित सम्बन्धित छ। अब नेपाली कांग्रेसको सम्बन्धमा मेरो विचार धेरै परिमार्जित छ। पहिले हामीले नेपाली कांग्रेसलाई गाली गर्यौं, यो दलाल पुँजीपति वर्गको पार्टी हो भनेर भन्यौं। तर नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी नमिल्दासम्म कहिले पनि जनताले अधिकार पाएन। नेपालको विकास निर्माणको काम पनि अगाडि बढे। आत्मसमर्पण गर्यो भने मित्रता हुन्छ? हुँदैन। एकता गरेका छौँ। कम्युनिस्ट पार्टीको एकीकरण कति पटक भयो भने 45 पटक भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दाखेरि हामी 46 नम्बरमा, हामी नेकपा एमाले 46 नम्बरमा छ। ती फुटेका पार्टीहरूलाई जुटाउँदै चाहिँ आएको होइन। म पुष्पलालको नेतृत्वमा रहेको पार्टीबाट विद्रोह गरेर कोअर्डिनेसन केन्द्रमा प्रवेश गरेँ, त्यहाँ फुट्यो। यो प्रक्रिया सार्वभौम प्रक्रिया हो, सार्वभौम सत्य हो। यसलाई पनि अस्वीकार गर्नुहुन्छ?
त्यस भएर मैले फलानाको नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भन्ने जस्ता अपसंस्कृति अवलम्बन गर्न हुन्न भनेर भनेको। मसित असहमत हुनेलाई मैले अपमान गर्न पाइन्छ? कुनै पनि व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ। मलाई एउटा घटनाले मेरो दिमागमा यो प्रज्वलित भयो। के भयो भन्नुहुन्छ भने मैले एउटा फिल्म हेर्दै थिएँ दक्षिण भारतको। त्यहाँ एउटा त्यो फिल्मको नायकले त्यसलाई मार्नको निम्ति पनि योजना बनाइरहेको व्यक्तिसित लड्नको निम्ति गएको। संयोगले त्यो उसले मार्न भन्दा जसलाई गएको थियो त्यसको अगाडि उसका परिवारहरू आए। उसले मारेन र पछि एउटा अर्को घटना घट्यो। तिमीले मलाई मार्न सक्थ्यौ तर तिमीले मलाई गाली गुरुज पनि गरेन, मलाई त सम्मान गर्यौ, अङ्कमाल गर्यौ, यसो किन गर्यौ तिमीले भनेर भन्दा त्यहाँ तिम्रा परिवारहरू आए। ती परिवारले तिमीलाई अत्यन्त श्रद्धा गर्छन्, तिमीले तिनीहरूलाई धेरै माया गर्छौ र उनीहरूको अगाडि तिम्रो व्यक्तित्व बाँचिरहनुपर्छ। यदि त्यो बाँचिरहन्न व्यक्तित्व भने तिम्रो परिवार टुट्छ जान्छ। त्यस भएर मैले त्यहाँ किन तिमीलाई प्रहार गरिन, अपमान गरिन भने तिम्रो परिवार भएको हुनाले। त्यस्तै तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण नेकपा विभाजन भएको आरोप लगाउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नागरिकता सम्बन्धी विधेयक अघि बढाउन नहुने बताउनु भएको छ। सरकारले नागरिकता सम्बन्धी विधेयक पारित गराउन गरी अघि बढाएको उल्लेख गर्दै अध्यक्ष केसीले यो नेपालको हितमा नभएको टिप्पणी गर्नुभयो। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले नागरिकता सम्बन्धी विधेयक पारित भए नेपालमा जनसङ्ख्यिक आक्रमण भए सरह हुने दावी गर्नुभयो। केसीले नागरिकले नागरिकता पाउने विषयमा आफूहरूको विरोध भने नरहेको प्रश्न पार्नुभयो। केसीले वंशजको नागरिकता दिनका लागि आमा पनि वंशज वा बाबु पनि वंशज हुनुपर्ने आफूहरूको अडान रहेको धारणा राख्नुभयो। उहाँले नेपालमा राजनीति गर्ने भनेको जनता र देशको पक्षमा काम गर्ने भन्दा पनि राजनीति अहिले व्यवसाय भएको टिप्पणी गर्नुभयो। सरकारले जुन संसदीय समितिले निर्देशन दिएको छ, सरकारले त्यो निर्देशनलाई पालन नगरेर के कारणले हो सरकारले चाहिँ त्यो अङ्गीकृत नेपालमा जन्मेका अङ्गीकृत नागरिकका सन्तानहरूलाई उनीहरूलाई वंशजको नागरिकता दिनुपर्छ भनेर यो धेरै वर्षदेखि छलफल हुँदै आएको कुरा हो। त्यस कारणले अहिले पनि हाम्रो पार्टीको चाहिँ नीति के हो भने अङ्गीकृत नागरिकहरूका सन्तानलाई वंशजको नागरिकता दिन मिल्दैन। हाम्रो यहाँको चाहिँ अवस्था यी उत्तरतिर पनि ठुलो चाहिँ जनसङ्ख्या भएको चाहिँ। अध्यक्ष केसीले अहिलेको 5 दलीय गठबन्धन आगामी संसदको निर्वाचनसम्म नै काम गरिने प्रश्न पार्नुभयो। अमेरिकाको एसपीपी कार्यक्रम अस्वीकार गर्ने बारे नेपालका दलले लिएको निर्णय स्वागत योग्य रहेको पनि उहाँको भनाइ छ। अब आर्थिक समाचार। पछिल्लो समय नेपालमा विद्युत गाडीको आयात बढ्न थालेको छ। गत वर्षसम्म न्यून रहेको विद्युतीय गाडीको आयात चालू आर्थिक वर्षमा उल्लेख्य बढेको हो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 11 महिनामा 1700 स्थानभन्दा बढी विद्युतीय गाडी नेपाल भित्रिएका छन्। विभागका अनुसार गत साउनदेखि जेठसम्म 1704 विद्युतीय गाडी नेपालमा आयात भएको छ। गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालू आर्थिक वर्षमा विद्युतीय सवारी साधनको आयात 700% बढेको छ। गत आर्थिक वर्ष 77-78 को 11 महिना यता 213 विद्युतको सवारी साधन आयात भएका थिए। विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षमा सबैभन्दा धेरै विद्युतीय गाडी चीनबाट भित्रिएका छन्। चीनबाट 100 किलोवाटको 154 र 150 देखि 200 किलोवाटसम्मको क्षमता
656 गरी 810 गाडी नेपाल भित्रिएका हुन्। चीनपछि भारतबाट धेरै विद्युतीय गाडी नेपाल भित्रिएका छन्। भारतबाट 100 किलोवाट क्षमताको 608, दक्षिण कोरियाबाट 100 किलोवाटको क्षमताका 132 र फ्रान्सबाट 1 गाडी नेपाल भित्रिएको छ। त्यस्तै युकेबाट 100 देखि 150 किलोवाट क्षमताका 13, चीनबाट 150 देखि 200 किलोवाट क्षमताका 656, दक्षिण कोरियाबाट 100 देखि 200 किलोवाट क्षमताका 52 र जापानबाट 68 गाडी नेपाल आएका हुन्। युकेबाट 200 देखि 300 किलोवाट क्षमताका 4 र युकेबाट 300 किलोवाट क्षमताभन्दा बढीको 2 विद्युतीय गाडी नेपाल भित्रिएका हुन्। चालु आर्थिक वर्षको 11 महिनामा 5 अर्ब रुपियाँ भन्दा बढीको विद्युतीय गाडी नेपाल भित्रिएका छन्। भन्सार विभागका तथ्याङ्क अनुसार जेठ मसान्तसम्म 1704 विद्युतीय गाडी नेपाल भित्रिँदा 5 अर्ब 5 करोड 16,13,000 रुपियाँ विदेशिएको छ। उक्त संख्याको विद्युतीय गाडी आयातबाट सरकारले 1 अर्ब 35 करोड 41 लाख बराबर राजस्व सङ्कलन गरेको छ। सरकारले डिजल तथा पेट्रोलबाट सञ्चालन हुने गाडीको आयातमा रोक लगाउँदा विद्युतीय गाडी आयात वृद्धि भएको बताइएको छ। देशमा विदेशी मुद्राको सिन्चितीमा कमी आएको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गाडीसहित विभिन्न 10 वस्तुको आयातमा रोक लगाएको छ। मन्त्रालयले गत वैशाख 13 गते राजपत्रमा सूचना प्रकाशन गरी असार मसान्तसम्ममा उक्त वस्तुको आयातमा रोक लगाएको हो। सरकारले डिजल तथा पेट्रोलबाट सञ्चालित गाडीको आयातमा रोक लगाएर विद्युतीय सवारी साधन आयात खुल्ला राखेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अहिले विश्वभर उमेर पुगेका 22 करोड 20 लाख बालबालिकाको विद्यालय जानबाट वञ्चित भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले यही हप्ता प्रकाशन गरेको प्रतिवेदनमा दीर्घकालीन द्वन्द्व, आपतकालीन परिस्थिति, खडेरी, गरिबी लगायतका कारण 22 करोड 20 जना बालबालिका विद्यालय जान नपाएको उल्लेख छ। यसअघि सन् 2016 मा विद्यालय उमेर भएर पनि विद्यालय जान नपाएकाहरूको संख्या 7 करोड 50 लाख थियो। विद्यालय जान नपाएका बालबालिकाको 54% बालबालिकाहरू रहेका छन्। विद्यालय जान नपाउने मध्ये 17% विस्थापित भएका कारण विद्यालय जान नपाएका हुन्। संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी शिक्षा कोष ECW को प्रतिवेदनमा सशस्त्र द्वन्द्व र जबरदस्ती विस्थापनपछि जलवायु परिवर्तनका कारण सृजित प्रकोप तथा दीर्घकालीन संकटले बालबालिका विद्यालय जानबाट वञ्चित रहेको देखिएको छ। विद्यालय जान नपाउने बालबालिकाको झन्डै 2/3 संख्या अफगानिस्तान, कंगो, इथियोपिया, माली, नाइजेरिया, सोमालिया, दक्षिण सुडान, सुडान, पाकिस्तान, यमन लगायतका द्वन्द्वग्रस्त देश रहेका छन्। अमेरिकाको सर्वोच्च अदालतले गर्भपतन वैध हुने 50 वर्ष अघिको आदेशलाई उल्टाएको छ। यो आदेशसँगै अमेरिकामा महिलाले गर्भपतन सम्बन्धी कानुन अधिकार गुमाएका छन्। अब त्यहाँ गर्भपतन गर्नु गैर कानुनी हुनेछ। तर आदेशले राज्यहरूलाई गर्भपतन गैर कानुनी मान्ने वा त्यसलाई अनुमति दिने विकल्प भने दिएको बीबीसीले उल्लेख गरेछ। अदालतको पछिल्लो निर्णयबाट सन् 1973 मा वैध बनाइएको गर्भपतन सम्बन्धी अधिकारको विरोध गर्दै आएका दक्षिणपन्थी तथा धार्मिक अभियान कर्मीहरूको माग सम्बोधन भएको छ। रो विरुद्ध वेड मुद्दामा गर्भपतनलाई वैधानिक अधिकारको मान्यता दिएको विगतका फैसला अवैध भएको सर्वोच्च अदालतको निर्णय उल्लेख छ। सर्वोच्च अदालतमा यो निर्णयको पक्षमा 6 र विपक्षमा 3 न्यायाधीश रहेका थिए। यो विषयलाई लिएरै रिपब्लिकन र डेमोक्रेटिक पार्टीहरूको विचार फरक थियो। सन् 1980 सम्म यो मुद्दा त्यहाँका एक प्रमुख राजनीतिक विषय बनेको थियो। तर कानुनी रूपमा भने यो विषयले अहिले नयाँ आकार लिएको छ। फैसलामा आएपछि रिपब्लिकनहरू खुसी मनाएका छन् भने डेमोक्रेटहरू निराश भएका छन्। अमेरिकी संविधानले गर्भपतन सम्बन्धी अधिकारलाई प्रष्ट उल्लेख गरेको छैन। नर्वेको राजधानी ओस्लोको एक नाइट क्लबमा भएको गोलीकाण्डमा 2 जनाको मृत्यु हुनुको साथै 10 जना घाइते भएको नर्वे प्रहरीले जनाएको छ। सार्वजनिक प्रसारक NRK र अन्य स्थानीय सञ्चार माध्यमले गोलीबारी एउटा लोकप्रिय लैङ्गिक बार लन्डन पबमा भएको जनाइएको छ। प्रहरीले संदिग्ध पक्राउ गरेको छ। आक्रमणको उद्देश्य के थियो भन्ने तत्काल खुल्न सकेको छैन। ओस्लो शनिबार वार्षिक प्राइड परेड आयोजना गर्ने कार्यक्रम थियो। 2 जनाको मृत्यु भएको पुष्टि भएको छ। उसको प्रहरी विभागले ट्विटमा भनेको छ। गोली लागेर 3 जना गम्भीर घाइते भएका छन् प्रहरीले जनाएको छ। अब खेलकुद समाचार।
एसिसी महिला टी20 च्याम्पियनसिपको उपाधि युएले जितेको छ। मलेसियाको किनरारा मैदानमा भएको फाइनल खेलमा घरेलु टोलीलाई 5 विकेटले हराउँदै युए उपाधि जितेको हो। मलेसियाले जितका लागि दिएको 101 रनको लक्ष्य युएले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर भेट्टायो। हिजो भएको सेमिफाइनलमा हङकङलाई हराउँदै मलेसिया फाइनलमा पुगेको थियो। त्यस्तै पहिलो सेमिफाइनलमा युए समूह विजेताको रूपमा फाइनलमा पुगेको हो। वर्षाबाधक हुँदा नेपाल बाहिरिएको थियो। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, थाइल्यान्ड, मलेसिया र युए हुनेछ। प्री सिजन मैत्रीपूर्ण फुटबल खेलमा न्यू रोड टिम एनआरटीले सङ्कटा क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा एनआरटीले सङ्कटालाई 3-2 पराजित गरेको हो। सङ्कटाको जितमा कप्तान रञ्जित धिमाल, स्टेफानी समीर र दिपेश घलेले 1-1 गोल गरे। सङ्कटाका लागि आशिष सुनम मोसेसले 1-1 गोल गरे। खेलको 15औं मिनेटमा गोल गर्दै आशिषले सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए, तर पहिलो हाफको इन्जुरी समयमा एनआरटीका रञ्जितले गोल गर्दै खेललाई बराबरीमा ल्याए। 47औं मिनेटमा मोसेसले गोल गरेपछि सङ्कटाले पुनः अग्रता बनाएको थियो, तर 58औं मिनेटमा स्टेफानीले एनआरटीका लागि बराबरी गोल गरे। तर दिपेशले 60औं मिनेटमा गरेको गोलसँगै एनआरटीले जित सुनिश्चित गर्यो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।